हेलो एन्ड व्हाट्सअप गाइज, आजको यो भिडियो पब्जी लभरहरुको लागि धेरै नै इन्ट्रेस्टिङ हुने वाला छ, किनकि पब्जी मोबाइल को सीजन 6 आउने वाला थियो र यहाँ आज पब्जी मा पनि आइ सकेको छ र त्यसैले यो भिडियो सुरु देखि लास्ट तकन हेर्दिने होला। भिडियो स्टार्ट गर्न भन्दा अघि गाइज माय स्मल रिक्वेस्ट, च्यानलमा पनि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोमा लाइक गरिदिनुस् र कमेन्ट गर्न पनि नबिर्सनु होला। र ढिलो नगरिकन भिडियोलाई सिधै स्टार्ट गर्दिऊ। र तपाईँ देख्न सक्नुहुनेछ हामी सिजन 6 मा इन्टर भइसकेका छौँ र स्कारलको स्किन र कपडा अझै पछाडि हामी हेर्न जाँदैछौँ। इमोट्स दामी छ गाइज, खतरनाक दिन्छ, वाओ। अनि पछाडी अझै जाम, यो बक्स डासियाको स्किन फाइनली गाइज, धेरै पछि डासियाको स्किन पनि पब्जीले ल्याइदिएको छ। सिजन 6 रोयल पास फर्स्ट एनिभर्सरी पनि लेखेको छ। कपडा अनि इमोट्स, रोक इमोट्स गाइज, हरिप छ। कोही इनिमीलाई नकआउट गर्नुभयो भने त्यो इमोट्सहरू युज गर्नु सक्नुहुन्छ। प्यारासुट राम्रो छ, त्यस्तो राम्रो पनि भन्न मिल्दैन तर राम्रो छ। प्लेन फिनिसरको लागि प्लेनको स्किन पनि यहाँ आइसकेको छ। ब्याग रोबोट M762 को स्किन, गोल्डन स्किन। हेलमेट वा राम्रो छ, यसपालिको हेलमेट पनि। फेरि कपडा र इमोट्स वा, यो नकआउट भएको बेलामा पनि यो बहुत काम छ गाइज। र त्यो फेरि कपडा गाइज, लास्टमा मेन कपडा आउँदैछ, हरिप छ गाइज, खतरा छ यार लास्टको कपडा गाइज। र प्यान्टको स्किन पनि यहाँ ल्याइदिएको छ र ढिला नहरिकन रोयल पास अपडेट गरौँ। ल गाइज, फाइनली इलाइट रोयल पास पर्चेस भइसकेको छ। स्किन राम्रो छ गाइज, एकदम खतरा छ। र एउटा कुरो, तपाईँहरूलाई रोयल पास किन्न छ भने मलाई कमेन्टमा भन्नुहोस् र म त्यसको लागि पनि एउटा भिडियो बनाइदिन्छु। त्यो भिडियोमा म सबै कभर गर्नेवाला छु, कसरी मैले युसी किने, कसरी रोयल पास पर्चेस गरे र तपाईँहरूले कसरी गर्न सक्नुहुनेछ सबै कुरा म भनिदिनेछु। र सिजन 500 पोइन्ट म त्यो पनि युज गर्न चाहन्छु। र फाइनली ऱ्याङ्क 6 मेरो पुगिसकेको छ र अब फेरि रिभाइभ कलेक्ट गर्छु। सिजन 7 को लागि 500 पोइन्ट, युसी 30, पब्जी फ्रेम गाइज, सिजन 6 फ्रेम राम्रो छ गाइज। अरू पनि राम्रै छ गाइज, डासियाको स्किन खतरा छ गाइज, खतरा। अनि लास्टको कपडा हरिप छ गाइज, खतरा। र म फेरि पनि भन्न चाहे कि यदि तपाईँहरूलाई रोयल पास किन्न छ भने मलाई कमेन्ट सेक्सनमा भनिदिनुहोस्, म त्यसको लागि अर्को भिडियो बनाइदिनेछु। र यहाँ एडब्ल्युएमको स्किन पनि छ गाइज, त्यो इलाइटमा होइन गाइज, यत्तिकैमा तपाईँले नकिनिकन पनि एडब्ल्युएमको स्किन उपलब्ध गर्न सक्नुहुनेछ, यानि कि पाउनुहुनेछ। मिसनहरू एकछिन हेरौँ, त्यसपछि म एडब्ल्युएमको स्किन पनि देखाउनेछु।
75, 150 point, 100 point पनि आको छ गाइस उसमा नॉन इलाइट मा 50 पॉइंट तो त सधैको हो गाइस 50 75 and 150 point यहाँ तीनटा चीजला कभर गरेको छ PUBG ले र वीक 8 समन छ र यहाँ AWM को स्किन पनि तपाईले देख्न सक्नु हुनेछ AWM को स्किन अलि पछाडी जान अलि पछाडी AWM को स्किन नॉन इलाइट पासर को लागी पनी एकदम रामरो छ गाइस रिवार्डहरु एकदम रामरो र वीडियो आज को लागी यति नै बाय बाय सही नेपाल